हाई एभ्रिवान, स्वागत छ आजको भिडियोमा तपाईहरुलाई। म प्रकाश राय। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र आफ्नै नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु र अनलाइन बिजनेस, अफलाइन बिजनेस, अनलाइनद्वारा तपाईले विदाउट इन्भेस्टमेन्ट कसरी चाहिँ पैसा कमाउन सकिन्छ, त्यो पनि देश विदेश यता नेपालमा बसेर र शेयर मार्केट र अन्य धेरै ट्रेडिङहरुको बारेमा तपाईले भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभयो भने हाम्रो यस युट्युब च्यानललाई र विशेष गरी तपाईको माझमा आज एउटा बेग्लै क्रिप्टो करेन्सीको बारेमा बताउन गइरहेको छु। अनि विशेष गरी हाम्रो नेपालमा क्रिप्टो करेन्सीमा नेपालबाट इन्भेस्ट गर्नका लागि, कारोबार गर्नका लागि चाहिँ ब्यान छ। त्यो भएको कारणले तपाईलाई नेपालबाट क्रिप्टो करेन्सीमा कारोबार नगर्नु अनुरोध गर्दै यो भिडियोमा जति पनि तपाईलाई म देखाएको छु, तपाईको सेल्फ अर्निङको लागि, विशेष विदाउट इन्भेस्टमेन्ट अर्निङको लागि तपाईले यसमा प्रोसेस गर्नु होला भन्न चाहन्छु। र विशेष गरी तपाईको माझमा विदाउट इन्भेस्टमेन्ट तपाईले यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। र विशेष विदाउट इन्भेस्टमेन्ट अर्निङ गर्नका लागि चाहिँ तपाईले यो वेबसाइटमा आउनु होला। म यसको लिंक डिस्क्रिप्सनमा दिनेछु र यसमा अर्निङ गर्ने प्रोसेस फरक छ। त्यो फरक भएको कारणले गर्दा पुरा भिडियो हेर्नु न विशेष अनुरोध गर्दछु। र यहाँनिर तपाईले साइन अप गर्नका लागि रेजिस्ट्रेसनमा सुरुमा त मैले जुन ठाउँमा क्लिक गरे तपाईले त्यस ठाउँमा क्लिक गर्नु होला। यहाँनिर रेजिस्ट्रेसन गर्नका लागि चाहिँ तपाईको नाम अनि युजर नेम भनेको बेग्लै एउटा नाम राख्नु होला। तपाईलाई त्यो आवश्यक त छैन, तर यहाँनिर राख्नुपर्ने आवश्यक छ। त्यो प्रकार इमेल अनि पासपोर्ट गरेर रजिस्ट्रेसनमा यसरी क्लिक गर्नु होला। रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि यसको इन्टरफेस कस्तो रहन्छ भन्दाखेरि तपाईलाई म त्यो यहाँनिर म देखाउने छु र यसको इन्टरफेस यस्तो प्रकारको रहनेछ। यसको इन्टरफेस यहाँ रहनेछ र यसको चाहिँ यो वेबसाइट फरक छ र यो वेबसाइटमा चाहिँ तपाईलाई 5 वटा मेजर करेन्सीहरु यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। बिटकोइन, इथेरियम, लाइटकोइन, ट्रोन र डोजकोइन। र विशेष गरी म इथेरियम अर्निङ गर्नका लागि म तपाईलाई देखाइरहेको छु र विशेष मेरो भिडियोको आजको इथेरियम अर्निङ सम्बन्धित रहेको छ। तपाई त्यो मध्ये कुनै पनि कोइन तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र विशेष अहिले ट्रेन्डिङ र एउटा चलेको चाहिँ अहिले ट्रोन कोइन रहेको छ र म त्यसै अर्निङ गर्ने यहाँ तपाईलाई देखाइरहेको छु। यहाँनिर तपाईले अघि जुन हाल्नु भएको इमेल एड्रेस साइन अप गर्दा जुन हाल्नु भएको त्यो रेजिस्ट्रेसन गर्दा त्यही हाल्नु होला र पासपोर्ट पनि त्यही हाल्नुस् र यसमा लगइन गर्नु होला र स्वतः यसमा लगइन हुनेछ। लगइन भइसकेपछि अर्निङ प्रोसेस तपाईको सुरु हुनेछ। त्यो कसरी चाहिँ अर्निङ गर्ने र अर्निङ गर्नका लागि भन्ने कुरा तपाईलाई म यहाँ पूर्ण विस्तृत रूपमा जानकारी दिने नै छु। फ्रेन्ड्स, यहाँनिर हेर्नु होला। यहाँ तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ अर्निङ गर्ने मेथडहरु धेरै छ। यहाँ फर्स्ट भनेर सुरुमा तपाईले देख्न सक्नुहुन्छ। त्यो फर्स्ट क्लेम कसरी गर्ने भन्ने विषयमा तपाईलाई म देखाउने छु। यो 1 ट्रोन बराबर 0.002 USD रहेको भन्ने कुरा माथि जानकारी दिइरहेको छ। यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईले फर्स्ट क्लेम गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले यहाँ क्याप्चरलाई स्लाइड गर्न भनेर दिएको छ सुरुमा। तपाईले क्लिक गर्नु भने त्यहाँनिर क्याप्चा एउटा यहाँ क्याप्चा भनेर यहाँ निस्किन्छ। यसलाई क्लिक गर्नुस् र यहाँ क्याप्चा आइसकेको छ र क्याप्चालाई फिल गरिकिन यहाँनिर तपाईले क्लेम गर्न सक्नुहुनेछ। यहाँ बारम्बार तपाईले क्याप्चालाई फिल गर्दै क्लेम गर्न सक्नुहुनेछ। अनि त्यहाँदेखि त्यो त भइहाल्यो र मैले यहाँ अर्निङ पनि गरिसकेको छु। तपाईलाई लामो भिडियो हुन्छ भनेर मैले स्किप गर्दै बनाएको छु। यहाँनिर चाहिँ अब इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। यो इमेल रिसेन्ट इमेल भनेर भनेको छ र रिसेन्ट इमेल मैले गरिसकेको छु। यहाँ इमेल आइसकेको छ मसँग र यसलाई म भेरिफाई गर्नेछु। तपाईले पनि यसो इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसलाई इमेल भेरिफाई गर्दाखेरि चाहिँ तपाईले के हुन्छ भन्दाखेरि चाहिँ तपाईले पछि विथड्र लिँदाखेरि तपाईलाई त्यसले सजिलो हुन्छ र इजी तरिकाले नै विथड्र दिनेछ। यहाँनिर तपाईले मैले इमेल यहाँनिर मैले गरिसकेको छु। यहाँनिर भेरिफाई गरिसकेको छु र म यसलाई फेरि पनि आफ्नो ड्यासबोर्डमा जानेछु र रिफ्रेश गर्नेछु। तपाईले रिफ्रेश गर्न सक्नुहुन्छ। अनि त्यही हो, यहाँ फर्स्ट क्लेम गरिसकेपछि यहाँनिर तपाईले अफरहरु देख्न सक्नुहुन्छ। यहाँनिर यसमा तपाईले बोनस छ। यो चाहिँ बोनस चाहिँ तपाईको बिटकोइनहरुको लागि बोनस, स्पेशली बिटकोइनहरुको लागि बोनस भनेर भनेको छ। यो आवश्यकता त्यति नपर्ला त्यो बोनसहरुको बारेमा, र त्यो अहिले छोड्दिउँ र म अर्को अर्निङ मेथडको बारेमा तपाईलाई यहाँ बताउने छु। यहाँ तपाईले सर्ट लिंकमा जानुभयो भने यहाँ तपाईले यति अर्निङ गर्न सक्नुहुन्छ तपाईलाई म देखाउने छु। यहाँ तपाईले गेम्स प्ले गरेर पनि तपाईले यहाँ अर्निङ गर्न सक्नुहुन्छ। यो गेम्स प्लेहरु गरिरहन त्यति अब आइडिया नभए तापनि म तपाईलाई देखाउँथे, तर टाइम धेर लाग्छ। टाइम तपाईले त्यसै त स्किप गरेर भिडियो हेर्नुहुन्छ। तपाईले यसमै टाइम वेस्ट गर्यो भने तपाई भिडियो एकदमै लामो हुन जान्छ, तपाईलाई बोरिङ हुन सक्छ। र म तपाईलाई यहाँ डाइरेक्ट अर्निङको विशेष सजिलो अर्निङ कसरी गर्न सकिन्छ भन्ने भिडियो तपाईलाई देखाइरहेको छु। यहाँ हेर्नुस्। यहाँनिर तपाईले 27 वटा एडहरु प्राप्त गर्न सक्नुहुन्छ। यहाँ 27 नभनौं 27 लेन्थ भनेपछि तपाईले यहाँनिर कति भेट्नु सक्नुहुन्छ भने त्यस्तै थुप्रो भेट्न सक्नुहुन्छ। 80 त्यस्तै भेट्न सक्नुहुन्छ।
80 85 86 लगभग त्यतिवटा एडहरू भेट्न सक्नुहुन्छ यहाँनिर। यो सर्ट लिङ्कलाई यसरी भिजिट गर्नुलाई त्यति सर्ट लिङ्क भिजिट गर्नु भयो भने तपाईँको टाइम फुर्सद छ भने यसलाई यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यहाँ क्लेममा सल्भ गर्नु थिच्नु भने यो अर्को वेबसाइट खोल्यो भने तपाईँले ब्याक बटन थिच्नुहोस् र त्यहीमा आउनुहोस् र एउटा क्याप्चा आउँछ, त्यो क्याप्चालाई फिल गर्नुलाई म तपाईँलाई एकछिनमा बताउने छु त्यसको अर्निङ क्यालकुलेसन। अनि त्यहाँदेखि यहाँनिर यसलाई यसरी गरिसकेपछि यो सर्ट लिङ्कलाई अनि तल यहाँनिर क्लेम गर्ने ठाउँ छ, यो क्लेम गर्ने ठाउँमा तपाईँ सर्ट लिङ्क भिजिट गर्न आउँदैन भने यसो तरिका अब यो अनि सिकाइरहेको छु मैले। अनि त्यो थिच्नु र अर्को वेबसाइट रिडाइरेक्ट हुनसक्छ, त्यसलाई ब्याक गर्नु, फेरि त्यसलाई थिच्नु अनि फेरि त्यो एउटा वेबसाइट खुल्छ। तपाईँ वेबसाइट खुलिसकेपछि तपाईँले यसमा ब्याक गर्नु र ब्याक गरेपछि तल टाइमिङ चलिरहेको हुन्छ 1 देखि 10 सम्म हुन्छ, 10 सेकेन्डको। यहाँ मेरो 0 भइसकेको छ र गेट लिङ्क हरियो आउँछ, त्यो गेट लिङ्कमा क्लिक गर्नुहोस् र गेट लिङ्कमा क्लिक गरिसकेपछि त्यसमा पनि तपाईँले वेबसाइट एउटा फेरि अर्को रिडाइरेक्ट हुन्छ। रिडाइरेक्ट भएपछि तपाईँले ब्याक बटन या तपाईँले माथि त्यो पेजलाई क्रस गर्नु पनि सक्नुहुन्छ। पेजलाई क्रस गर्नु आएन भने तपाईँले ब्याक बटन तपाईँले क्लिक गर्नुभयो भने फेरि तपाईँ यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ 0.12,000 भन्दा एबो 12 लाखभन्दा एबो मैले टोरेन्ट कोइन अर्निङ गरेँ 0.0 यहाँनिर अहिले मेरो 13 लाखभन्दा धेरै यहाँनिर छ, धेरै छ यहाँनिर। तर त्यो चाहिँ केही भेल्युको त त्यति साह्रो भेल्यु छैन, तर फ्युचरमा बिटकोइन जस्तो भेल्यु गयो भने चाहिँ त्यो फेरि खतरै हुन्छ फ्रेन्ड्स। यसको बिटकोइनको जतिको भेल्यु गयो भने चाहिँ फेरि खतरै हुन्छ। त्यतिखेर पनि तपाईँले 60-70 हजार भन्दा धेरैको एबभको हुनेछ। र यहाँनिर तपाईँले यसरी यहाँनिर पिटिसी साइटहरू भिजिट गरेर 5 सेकेन्ड लगभग 10 सेकेन्ड भिजिट गरेर यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यसको क्यालकुलेसन भन्दाखेरि चाहिँ तपाईँले 85-86 वटा एड यहाँनिर लगभग त्यो सर्ट लिङ्क र यताको पिटिसी साइट गरेर तपाईँले दिनमै विथड्र गर्न सक्नुहुन्छ। र विथड्र मिनिमम पनि यसमा तपाईँले फर्स्ट पेमा 10 ट्रोन छ, त्यो 10 ट्रोन तपाईँले गर्न सक्नुहुनेछ। नेपाली कम्तीमा पनि 30-35 रुपियाँ होला र पनि दिनमा तपाईँले 30-35 रुपियाँ अर्निङ गर्नु घरमा त्यतिकै फुर्सदमा बसिराख्नु भएको छ भने 2-2.5 घन्टा काम गरेर 30-35 रुपियाँ अर्निङ गर्नु पनि तपाईँको लागि ठुलो कुरा हो। त्यो अनलाइन मार्फत चाहिँ तपाईँ यतिकै रेन्डमली जब गर्नु मन छ भने त्यो कम्ती हो। तपाईँ अनलाइनमा अर्निङ गर्न चाहनुहुन्छ भने त्यो चाहिँ धेरै म्याक्सिमम हो। तपाईँ महिनामा 30-35 रुपियाँ लगभग 40 रुपियाँ नै अर्निङ गर्नु भने महिना 12-1300 गर्नुहुन्छ र 2-3 महिना काम गर्नु भने तपाईँको राम्रो इन्भेस्ट गर्ने एमाउन्ट आउँछ र पछि तपाईँले अन्य ठाउँमा इन्भेस्ट गर्नु पनि त्यो त तपाईँको 1 वर्ष 2 वर्षमा तपाईँले लाखौँको इन्कम गर्न सक्नुहुनेछ। यहाँनिर हेर्नु सक्नुहुन्छ अनलाइन मार्फतै इन्भेस्ट गर्ने राम्रो ठाउँहरूमा प्राप्त गर्नुभयो भने। र यहाँनिर तपाईँ यस्तो प्रकारको छ र म यसलाई यसरी देखाइरहेको छु। यहाँ तपाईँले इमेल भेरिफाई गरिसकेपछिको यहाँनिर तपाईँले मैले अघि देखाएको यहाँनिर अहिले इमेल भेरिफाई गरेपछि यस्तो प्रकारको आउँछ। मैले अघि तपाईँलाई अलिक लामो भिडियो हुन्छ भनेर मैले लास्टमा देखाउन गइरहेको थिएँ। अनि इमेल भेरिफाई गरिसकेपछि यस्तो प्रकारको आउँछ यहाँनिर भेरिफाइड भनेर। अनि पुरा भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। अर्निङ गर्ने मेथडहरू त्यही हो, तपाईँको साथीहरूलाई सेयर गर्नु होला। यहाँनिर तपाईँलाई म देखाउने छु साथीहरूलाई कसरी सेयर गर्ने भन्ने कुरा। यहाँनिर आफ्नो फ्रेन्ड्सलाई सेयर गर्नुभयो भने यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। तल त्यही अप्सन माथि टपमा देखेको यहाँनिर यो सबै माथिको अप्सनहरू यो सबै अप्सनमा क्लिक गर्दै त्यसमा तपाईँले प्रोसेसहरू हेर्न सक्नुहुनेछ र यहाँ लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। यो लिङ्क आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र त्यो बापत तपाईँले केही तपाईँको साथीहरूले त्यहाँबाट जोइनिङ गर्यो भने तपाईँको साथीहरूले पनि राम्रो आमदाम गर्नेछ र तपाईँले पनि केही पर्सेन्ट त्यसबाट बोनस प्राप्त गर्न सक्नुहुनेछ, कमिसन प्राप्त गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सनु होला आगामी दिनमा। अनि फेरि यसरी नै हामी यसलाई भेला गर्दै यो ट्रस्टेड साइट रहेको छ। यस्तो साइटहरू प्रायः जस्तो छिटो स्क्याम हुँदैन। यो एडहरू एडभर्टाइजहरू यसरी हेरेर अनि अर्निङ गर्ने साइटहरू छिटो यसमा चाहिँ स्क्याम नहुने चान्स हुन्छ। त्यही भएर यो साइट तपाईँलाई लिएर आएको छु। तपाईँको काम केही छैन, के गर्ने के गर्ने भनेर बसिराख्नु भएको छ भने चाहिँ यो काम गर्नु भने तपाईँलाई फ्युचरमा राम्रो इन्भेस्ट गर्ने यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ, पैसा तपाईँले भेला गर्न सक्नुहुनेछ, कलेक्सन गर्न सक्नुहुनेछ र फ्युचरमा राम्रो तपाईँले इन्कम गर्न सक्नुहुनेछ। लगभग तपाईँले 6-7 महिना काम गर्नुभयो र यसमा यस्तै साइटहरूमा काम गर्नुभयो र त्यसमा राम्रो परिश्रम गर्नु भने तपाईँको लगभग 10-15 हजार होला तपाईँसँग। ती भइसकेपछि तपाईँले
त्यसलाई इन्भेस्ट गरेर बिटकोइनमा होस् अरू धेरैमा ट्रेडिङ गरेर तपाईँले धेरै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। दिनमै तपाईँले 1000 1500 2000 2500 3000 तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। र विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु अनि फुल भिडियो हेरिदिनु भएको तपाईँलाई धन्यवाद दिँदै अनि आगामी दिनमा अझै लेटेस्ट तरिकाको भिडियोहरू ल्याउन आउने प्रतिबद्धता गर्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनु भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, थ्याङ्क यू भेरी मच। फुल भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद फेरि पनि।